हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरु पढ्न जाँदैछौँ क्लास 3 को सोशल स्टडी, ओके, माई सोशल स्टडी एन्ड क्रिएटिभ आर्ट युनिट 4 लेसन 2 हेर्न जाँदैछौँ। आज हामी युनिट 4 को लेसन 1 हामीले अगाडिको भिडियोमा पढिसकेका छौँ भनेदेखि आज भने हामी अब युनिट 4 को लेसन 2 हेर्न जाँदैछौँ। ओके, लेसन 2 मा रहेको छ हाम्रो गुड बिहेभियर। गुड बिहेभियर भनेको राम्रो व्यवहार, राम्रो आचरण। बुझ्नुभयो नि, व्यवहार भनेको, बिहेभियर भनेको व्यवहार हो, आचरण हो भन्ने कुरा त तपाईहरु सबैलाई थाहा नै होला है। अब राम्रो व्यवहार भन्नाले कस्तो कस्तो राम्रो व्यवहार हुन्छ तपाईहरुलाई थाहा छ? कस्तो कस्तो व्यवहार भनेको राम्रो व्यवहार हो भन्ने कुरा तपाईहरुले हैन आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुभयो हैन, आदर सत्कार गर्नुभयो, आफूभन्दा सानो मान्छेलाई माया गर्नुभयो हैन, रेस्पेक्ट गर्नलाई सिकाउनु भयो हैन। त्यसपछि रहेको छ कति मान्छेलाई अब केही कुराको जरुरत छ हैन, कुनै मान्छे असहाय छ, अशक्त छ, हिँड्न सकिरहेको छैन भने उलाई हिँड्नको लागि सहयोग गर्नुभयो। बाटो क्रस गर्न सकिरहेको छैन, कोही मान्छे अब दृष्टिविहीन छन् भनेदेखि उनीहरूलाई बाटो क्रस गर्न सहयोग गर्नुभयो हैन। कोही मान्छे कहीँ कुनै ठाउँ जाँदैछ हैन, त्यो मान्छेलाई बाटो थाहा भएन, मानिलो बाटो थाहा भएन, त्यो मान्छेलाई बाटो चाहियो, कताबाट जाने भन्ने ज्ञान चाहियो भनेदेखि त्यो मान्छेलाई चाहिँ यो ठाउँमा यसरी जान सक्नुहुन्छ तपाईँ भनेर डिरेक्सन देखाउने कामहरू भयो हैन। आफ्नो आमा बुवालाई घरमा काममा सघाउने काम भयो, आफूले गर्न सकेको काम सघाउने भयो हैन त। आफ्नो होमवर्कहरू जुन हुन्छ नि तपाईहरुको होमवर्कहरू हुन्छ नि, क्लासमा गरिने क्लास वर्कहरू हुन्छ, अब आफ्नो कपी कलम सही ठाउँमा राख्ने, ब्याग सही ठाउँमा राख्ने, स्कुल ड्रेसहरू निट एन्ड क्लिन लगाएर जाने, यस्तो किसिमको सबै राम्रो कामहरूलाई भन्छ व्यवहार। मान्छेको व्यवहारले झल्काउँछ त्यो मान्छे कस्तो नेचरको हो भन्ने कुरा। मान्छे अनुहार हेर्दा राम्रो भएर, राम्री भएर हैन, फिगर राम्रो भएर केही पनि गर्दैन। मान्छेको व्यवहार, भित्री मन सफा हुनुपर्छ र उसको व्यवहारले, उसको आचरणले देखाउँछ कि यो मान्छे कतिसम्मको, कस्तो खालके, कति नेचरको, कस्तो ज्ञानी वा भद्र भलाद्मी खालके मान्छे हो भन्ने कुरा त्यो मान्छेको आचरणले देखाउँछ, यानि कि उसको व्यवहारले देखाउँछ हामीलाई। त्यही भएर हाम्रो व्यवहार सदैव हामीलाई राम्रो व्यवहार हुनुपर्छ, हामीले राम्रो व्यवहार गर्नुपर्छ मान्छेहरूसँग हैन। झै झगडा गर्नु हुँदैन, सबैसँग मिलेर बस्नुपर्छ, परेको बेलामा एकले अर्कालाई सहयोग गर्नुपर्छ, आफ्नो घरमा पनि सहयोग गर्नुपर्छ, बाहिर पनि, समाजमा पनि, आफ्नो कम्युनिटीमा पनि चाहिएको समयमा सहयोग गर्न चाहिँ एकदमै धेरै जरुरत हुन्छ। त्यसको लागि हामीले चाहिँ हामीभित्र गुड बिहेभियर यानि कि राम्रो व्यवहार हुन जरुरत छ। त्यसको मद्दतले मात्र हामी सबै ठाउँमा हामी राम्रो बन्न सक्छौँ, ज्ञानी बन्न सक्छौँ, भद्र भलाद्मीको माझमा गएर हामी बस्न सक्छौँ। ओके ल, अब गुड बिहेभियर भन्ने बारेमा चाहिँ हाम्रो आजको टपिक रहेको छ। अब यस बारेमा चाहिँ हामी अझै विस्तृत वेमा चाहिँ हामी लेसनमा पढेर चाहिँ बुझ्नेछौँ। ओके ल, अब तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा फोटो छ यहाँनिर माथि, एउटा सानो बाबुले चाहिँ बाजेलाई चाहिँ खानेकुरा दिइरहेको छ प्लेटमा, यानि कि उहाँ कोही न कोही अब बुढो मान्छे, अशक्त मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ उसले खाना दिइरहेको छ। यो भनेको के भयो त? गुड बिहेभियर भयो, गुड बिहेभियर। ओके, यो भनेको गुड बिहेभियर भयो, राम्रो व्यवहार। किनकि सानो मान्छेले ठुलो मान्छेलाई सहयोग गरिरहेको छ नि त हैन, खाना खानको लागि उसँग भोकाएको थियो होला, खाना लगेर दिइरहेको छ, यानि कि राम्रो व्यवहार झल्किरहेको छ त्यहाँनिर। बुझ्नुभयो नि? अब हामी यहाँ लेसनमा जाउँ है त। सुमन स्टडिज इन ग्रेड 3। सुमन चाहिँ 3 क्लासमा पढ्छन्। He lives at विजयचोक भिलेज इन नवलपरासी डिस्ट्रिक्ट। नवलपरासी डिस्ट्रिक्टको चाहिँ विजयचोक गाउँमा चाहिँ ऊ बस्ने गर्दछ, जिल्लामा, नवलपरासी जिल्लामा चाहिँ। ही इज हार्ड वर्किङ सिन्स द चाइल्डहुड। ऊ चाहिँ सानो बेलादेखि नै एकदमै हार्ड वर्किङ, एकदमै धेरै परिश्रमी। हार्ड वर्किङ भनेको परिश्रमी मान्छे, परिश्रमी केटा हो। ही टेक्स हिज ब्रदर एन्ड सिस्टर विथ हिम टु स्कुल। उसले चाहिँ सानो बेलादेखि नै ऊ एकदमै परिश्रमी, एकदमै हार्ड वर्किङ बच्चा यानि कि केटा भएको हुनाले उसले चाहिँ ठुलो भएपछि पनि अथवा आफूभन्दा सानो भाइ र बहिनीलाई पनि उसँगसँगै स्कुल लाने काम चाहिँ उसले गर्दछ। कसले त? सुमनले। 3 कक्षामा पढ्ने मान्छेलाई अब सोच्नुहोस् ऊ कति ज्ञानी होला। अब बुझ्नुहोस् है त। अब यहाँबाट तपाईँहरूले पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। सिमिलरली ही अल्सो टेक्स हिज जुनियर्स विथ हिम। जुनियर्स भनेको आफूभन्दा सानो है, आफूभन्दा सानो मान्छेलाई जुनियर्स भनेर भनिन्छ। र आफूभन्दा सानो मान्छेहरूलाई पनि उसले साथमा चाहिँ स्कुल लैजाने काम गर्दछ आफू सँगसँगै। हेर्न सक्नुहुन्छ फोटोमा चाहिँ यहाँनिर देखाएको छ, सुमन भयो हैन, स्कुल भयो, हाम्रो उसको मम्मी बुवा हुनसक्छ। ओके ल, अब हामी ही रेस्पेक्ट्स हिज एल्डर्स। उसले चाहिँ के गर्छ? सुमनले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट यानि कि आदर सत्कार गर्दछ।
डिपेन्डिङ अन द एज अफ पिपल ही कल्स देम ग्रान्डफादर ग्रान्डमदर अर सिस्टर उसले चाहिँ मान्छेको एज हेरेर होइन आफूभन्दा ठुलो मान्छे हुनुहुन्छ कोही भनेदेखि अब ग्रान्डफादर हजुरबुवा भन्यो कि ग्रान्डमदर अलिकति यहाँनिर स्पेलिङ रङ रहेछ मदरको होइन MOTHER हुन्छ है ग्रान्डमदर भन्ने हो कि होइन अथवा दाजुभाइ दिदीबहिनी सिस्टर ब्रदर भन्ने हो कि यो कुराहरू चाहिँ उसले चाहिँ भन्ने गर्दछ उसको चाहिँ के गरेर त एज ग्रुप हेरेर यदि आफूभन्दा ठुलो मान्छे कोही हुनुहुन्छ भनेदेखि रेस्पेक्ट गरेर हजुरआमा हजुरबुवा होइन दिदी भाइ दाई भनेर भन्ने गर्छ भनेदेखि आफूभन्दा सानो बच्चा छ भनेदेखि उसले चाहिँ रेस्पेक्टले मायाले बोलाउने काम गर्दछ कसले त बुझ्न सक्नुहुन्छ सुमनले ओके एभ्रिवान एप्रिसिएट्स हिम सबैले उसले गरेको आचरण उसको राम्रो व्यवहारले चाहिँ एप्रिसिएट गर्छन् रेस्पेक्ट गर्छन् ऊ कति ज्ञानी कति राम्रो व्यवहार भएको भनेर चाहिँ उसलाई चाहिँ सबैले चाहिँ त एप्रिसिएट भनेको चाहिँ कदर गर्नु है उसले गरेको रेस्पेक्ट उसको गुड आचरणलाई चाहिँ सबैले कदर गर्छन् भन्न खोजेको कि एप्रिसिएट भनेको कदर गर्नु हो कि मिनिङ लेखेर राख्न सक्नुहुन्छ तपाईँलाई गाह्रो लाग्छ भनेदेखि द रिफर टु हिम एज एन एक्जाम्पल चाइल्ड उसले चाहिँ गाउँमा आफ्नो कम्युनिटीमा चाहिँ सबैजना बच्चाहरूको चाहिँ एक्जाम्पल हुने खालको काम गरेको छ उनीहरू सबैजनाले चाहिँ उसलाई कसलाई त सुमनलाई चाहिँ कति राम्रो कति ज्ञानी बच्चा भनेर चाहिँ सबैलाई समाजमा उसको नाम लिएर चाहिँ उदाहरण दिने गर्दछन् भने चाहिँ कति राम्रो काम कति राम्रो मान्छे रहेछ बुझ्नुभयो नि तपाईँहरूले वान डे एक दिन ही वाज गोइङ टु स्कुल गइरहेको थियो ही मेट सम पिपल अन द वे उसले बाटोमा हिँड्दै स्कुल जाने क्रममा चाहिँ उसले केही मान्छेहरूलाई भेट्यो दे वर स्ट्रेन्जर टु हिम उनीहरू चाहिँ उसको लागि नयाँ मान्छे थियो दे ह्याड कम टु सी सुमन्स स्कुल उनीहरू चाहिँ सुमनको चाहिँ स्कुल हेर्न आएका थिए ए भनेपछि मैले अघि तपाईँहरूलाई उसको बुवा आमा भने यहाँनिर चाहिँ अब स्ट्रेन्जरहरू भनेर बुझ्न सक्छौँ है हामीले बुवा आमा होइन कि स्ट्रेन्जर ओके ल दे ह्याड कम टु सी सुमन्स स्कुल सुमनको चाहिँ स्कुल हेर्न आएका थिए नयाँ अनौठो हुन्छ अनौठो त नभनौँ नयाँ मान्छेहरू होइन स्ट्रेन्जर दे डिड नट नो द वे देयर उनीहरूले त्यहाँ जाने स्कुल जाने बाटो पनि थाहा थिएन कसलाई त स्ट्रेन्जरहरूलाई कसको स्कुल हेर्न जाने सुमनको स्कुल हेर्न जाने दे सेड वाट इज द वे टु नेसनल प्राइमेरी स्कुल सुमन सेड आई एम स्टुडेन्ट देयर प्लिज कम एलोङ उसले के भने त त्यो मान्छेहरूलाई दुईजना स्ट्रेन्जरहरूले के सोधे त अब त्यहाँनिर नेसनल प्राइमेरी स्कुल जाने बाटो कुन होला भनेर चाहिँ सोधे त्यसपछि सुमनले भन्यो म त्यही स्कुलको विद्यार्थी हो तपाईँहरू म सँगसँगै आउन सक्नुहुन्छ भनेर चाहिँ सुमनले भन्यो दे फलोड हिम बिङ ह्याप्पी एन्ड रिलिभ्ड एभ्री वान प्रेज्ड हिम एज अ गुड बोय के भनेको छ त उनीहरूले चाहिँ सुमनलाई फलो गर्दै स्कुलसम्म पुगे र उनीहरू धेरै खुसी भए र कति राम्रो कति ज्ञानी बच्चा भनेर चाहिँ कति हेल्पफुल बच्चा भनेर उनीहरू पनि खुसी भए र सबैजनाले चाहिँ सुमनलाई चाहिँ एकदमै गुड बोय राम्रो मान्छे भनेर चाहिँ आदर सत्कार र माया गर्न थाले माया गरे भनिदिउँ न होइन प्रेज्ड भनेको चाहिँ प्रशंसा है प्रशंसालाई प्रेज्ड भन्छौँ हामी ओके प्रशंसा गरे कति ज्ञानी कति राम्रो बच्चा भनेर बुझ्नुभयो नि यसरी नै तपाईँहरूले पनि आफू पनि ज्ञानी हुनु होला है घरमा कोही मान्छे नयाँ आउनुहुन्छ भनेदेखि सहयोग गर्नु पर्यो माया गर्नु पर्यो रेस्पेक्ट गर्नु पर्यो होइन कोही मान्छे अनौठो अथवा नयाँ मान्छे बाटोमा कोही भेट्नुहुन्छ भने उनीहरूलाई नमस्कार तपाईँहरूलाई केही हेल्प चाहिन्छ कि भनेर सोध्नु पर्यो होइन सबभन्दा पहिला त नमस्कार भनेर भन्ने बानीको विकास गराउनु पर्यो तपाईँहरूले त्यसपछि यदि कोही अशक्त असहाय मान्छे कोही हुनुहुन्छ भनेदेखि सहयोग गर्न सिक्नु पर्यो त्यसलाई भन्छ गुड बिहेभियर यानि कि राम्रो व्यवहार राम्रो आचरण ओके ल अब हामी एक्टिभिटिजमा जाउँ है त यहाँनिर एक्सर्साइज छ एउटा सानो 1 नम्बरमा रहेको छ हाउ डज सुमन एड्रेस अ स्ट्रेन्जर हाउ डज सुमन एड्रेस अ स्ट्रेन्जर यानि कि नयाँ मान्छेहरूलाई चाहिँ सुमनले चाहिँ कसरी चाहिँ बाटो देखाए हेर्नुहोस् है त यहाँनिर एन्सर यहीँनिर छ तपाईँ कहीँ जानु पर्दैन हेर्नुहोस् है त यस सुमन सेड आई एम स्टुडेन्ट देयर प्लिज कम एलोङ दे फलोड हिम बिङ ह्याप्पी एन्ड रिलिभ्ड एभ्री वान प्रेज्ड हिम एज अ गुड बोय भनेर भनेको छ अब यसमा एन्सर कहाँ होला तपाईँहरू विचार गर्नुहोस् त ल हाउ डज सुमन एड्रेस अ स्ट्रेन्जर सुमन एड्रेसेस अ स्ट्रेन्जर बाई टेलिङ कम विथ मी बिकज आई अल्सो स्टडी अथवा आई एम अल्सो द स्टुडेन्ट इन द सेम स्कुल भनेर चाहिँ उसले एड्रेस गरेको छ तपाईँहरूले यो एन्सर लेख्न सक्नुहुन्छ सुमन सेड आई एम अ स्टुडेन्ट देयर प्लिज कम एलोङ विथ मी भनेर चाहिँ उसले
स्ट्रेन्जर्सलाई बाटो देखाएको छ। यसरी नै तपाईहरुले आन्सर मिलाएर लेख्न सक्नुहुनेछ। ओके, मैले आन्सरको हिन्ट मात्र दिएको छु, आन्सर लेख्ने काम तपाईहरुको भयो। 2 नम्बरमा छ why do all people call him a good boy? All the people call him a good boy because of his good behavior. Because of his good behavior. ओके, उसको राम्रो व्यवहारले गर्दा चाहिँ सबैले उसलाई राम्रो केटा भनेर भन्ने गर्दछन्। बुझ्नुभयो नि होला। अब यसको आन्सर पनि तपाईहरुले मिलाएर लेख्नु ल। मैले गुड बिहेभियर भनेर भनिसकेको छु। ओके, why do all people call him a good boy? All people call him a good boy because of his good behavior. राम्रो व्यवहारले गर्दा। ओके, 3 नम्बरमा रहेको छ how did he help the stranger? How did भनेको छ कसरी चाहिँ उसले चाहिँ स्ट्रेन्जर्सलाई हेल्प गर्यो भनेको छ। he helped the strangers। यहाँनिर हेल्प मैले यहाँनिर छ हैन, यहाँनिर V2 भएको हुनाले verb 2 भएको हुनाले मैले हेल्प भनेर बनाएँ हैन। he helped the stranger by showing the direction to his school। उसले चाहिँ स्कुलको बाटो देखाउन मद्दत गरेर by showing the direction to his school। ओके, 4 नम्बरमा रहेको छ how would you arrange others help in case you lost your belongings while going to school? यदि तपाईहरु स्कुल जाँदै गर्दाखेरि हैन कस्तो भयो भन्दाखेरि how do you arrange others help? अरूको सहयोग कसरी लिनुहुन्छ यदि बाटोमा स्कुल जाँदा जाँदा in case you lost your belongings आफूसँगको मान्छे कोही हराउनु भयो छुट्नु भयो भनेदेखि कसरी चाहिँ मद्दत गर्नुहुन्छ स्कुल जानको लागि भनेर भनेको छ। अब के गर्नुपर्छ होला त? बिलोङ्गिङ्स भनेको चाहिँ सामानहरु है। कुनै सामानहरु छुट्यो भनेदेखि के गर्नुहुन्छ? सामानहरु है, सामानहरु। अब सामानहरु छुट्यो भनेदेखि के गर्नुहुन्छ? कसरी चाहिँ अरेन्ज गर्नुहुन्छ हेल्प भनेको छ। तपाई अथवा आफ्नो साथीहरुलाई मगाउनुहुन्छ कि हैन, अथवा आफ्नो प्यारेन्ट्सलाई भन्नुहुन्छ कि हैन, अथवा आफै जानुहुन्छ कि ढिलो भएको छैन भनेदेखि कसरी चाहिँ अरेन्ज गर्नुहुन्छ? त्यसकै सट्टामा अब कस्तो भनेदेखि तपाईको यदि आफ्नो साथीहरु कोही छुटेको छ, आउन सकिरहेको छैन, बाटो चिनेको छैन भनेदेखि के गर्नुहुन्छ? यस्तो कुराहरु पनि मैले एड गरे है तपाईलाई भन्दै जाँदाखेरि यसको आन्सर। तपाईहरुले यो कुराहरु मिलाएर चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ। ओके, सामानहरु छुट्यो भने तपाई के गर्नुहुन्छ? हरायो भनेदेखि lost your belongings, आफ्नो सामानहरु हरायो भने के गर्नुहुन्छ भनेको छ यहाँ प्रश्नले चाहिँ। बुझ्नुभयो नि? स्कुल जाने क्रममा चाहिँ बाटोमा चाहिँ तपाईको ल मानिलु सामानहरु नै हरायो, ब्याग हरायो, पेन्सिल हरायो, जेसुकै भन्नु मानिलियो हैन, फर एक्जाम्पल हरायो, के गर्नुहुन्छ त? अब त्यहाँनिर बसेर रोएर बसेर त हुँदैन, सामान त चाहियो, हेल्प त माग्नु पर्यो मान्छेहरुसँग हैन त? अब कसरी चाहिँ हेल्प माग्नुहुन्छ? कसैलाई अब त्यहाँ रिक्वेस्ट गर्नुहुन्छ कि प्लिज मेरो ब्याग हरायो, प्लिज हेल्प मी भनेर भन्नुहुन्छ कि हैन? अरु के हेल्पहरु हुन्छ त्यस्तो हेल्पहरु तपाईहरुले यहाँनिर लेख्नु पर्ने छ। ओके, 5 नम्बरमा रहेको छ one day, एक दिन भूषण and his father were visiting a market। उसको फादर भूषणको चाहिँ बुवा र उ बजार घुमिरहेका थिए। There was a crowd, एकदमै भिड थियो। In the crowd he missed his father and the way। उसले चाहिँ भिडमा चाहिँ आफ्नो बुवालाई हरायो, यानी कि उसले बुवालाई भेटाउन सकेन, हात छुट्यो बुवालाई समाइरहेको हात। Most likely he panicked and cried too। के भयो त? एकदमै डरायो र उ रुन थाल्यो। Crying was not any good. After all, what would he do to find his way home? उसले चाहिँ अब रोएर त केही हुनेवाला छैन, किनकि बुवाको अब त्यहाँबाट साथ त छुटिसकेको छ, उ हराइसकेको छ भिडमा हैन, बजारमा। अब रोएर बस्नु ठीक हुन्छ कि के गर्नुपर्छ होला? अब उसलाई फेरि पनि बाटो पत्ता लगाएर घरसम्म पुग्नको लागि, आफ्नो घरसम्म पुग्नको लागि के गर्नु पर्ला भनेर सोधिएको छ। के गर्नु पर्ला ल सोध्नुस् तपाईहरु? आफ्नो घरमा चाहिँ एउटा कुराहरु सधैँ याद राख्नुस् है। अहिलेको जमानामा कस्तो हुन्छ भन्देखि आफ्नो ब्यागमा सधैँभरि एउटा पेपरमा आफ्नो प्यारेन्ट्सको मम्मी बुवाको नम्बर हैन, आफ्नो घरको एड्रेस सधैँभरि लेखेर राख्नुपर्ने हुन्छ तपाईहरुले। किनभनेदेखि त्यसरी लेखेर राख्नुभयो भनेदेखि तपाईहरु हराउनु भयो हैन, कहीँ ठाउँमा गयो तपाईहरुलाई कसैले केही गर्यो भनेदेखि तपाईहरुले त्यो नम्बर कसैलाई दिनुभयो भने त्यो नम्बरको मार्फतबाट तपाईहरु घर पुग्न सक्नुहुन्छ, अथवा तपाईलाई कसैले घर पुर्याइदिन पनि सक्नुहुन्छ, अथवा तपाईहरुको मम्मी बाबालाई फोन गरेर तपाईहरुको नानी यहाँ हुनुहुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। ओके, त्यही भएर तपाईहरुले आफ्नो स्कुलको झोला बोक्दाखेरि चाहिँ सधैँभरि आफ्नो एड्रेस, मम्मी बुवाको नाम, घरको गार्जियनको नम्बर हैन, यस्तो कुराहरु चाहिँ सधैँभरि बोकेर हिँड्नु होला। ओके, यहाँनिर जसरी भूषणले यसरी रुँदै हिँडेको छ भनेर यहाँनिर क्वेशनमा आएको छ, त्यसरी नै तपाईहरुले पनि एकदमै आत्तिएर डराउनु भएन हैन। आफूसँग भएको ब्यागमा भएको नम्बर, फोन नम्बरहरु के छ, एड्रेसहरु के छ, आफ्नो
नजिकको कोही मान्छेहरू हुनुहुन्छ भने उहाँहरूसँग हेल्प माग्नु पर्यो, प्लिज मलाई हेल्प गर्नुहोस् न भनेर हेल्प मागेर एकदम पोलाइट रिक्वेस्टिङ वेमा राम्रो व्यवहार देखाएर चाहिँ हेल्प मागेर चाहिँ आफू घरसम्म पुग्न सक्छ। यहाँनिर पोर्सनले त्यसरी नै तपाईँहरूले पनि एन्सर मिलाएर लेख्न सक्नुहुनेछ। ओके, 6 नम्बरमा आएको छ मेक अ टेबल लाइक द वान बिलो, राइट डाउन द वर्क द्याट यु डिड इन अ विक टु सो द टिचर, सेयर इट इन द क्लास 1 by 1 भनेको छ। डेट भाद्र 17 गतेको दिन के गर्छ भनेर गुड वर्क यु डिड, राम्रो काम, जुन काम चाहिँ आफूले गरेको राम्रो काम है, यो हप्ताभित्रमा आफूले गरेको राम्रो काम चाहिँ लेख्नुपर्ने छ। ओके, गेभ पेन्सिल टु माई फ्रेन्ड टु डु क्लास वर्क भनेको छ एउटामा। अब यहाँनिर यसरी नै तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। अब 19 भनिदिउँ, 19 भाद्र भनेर लेखिदिउँ होइन, किनकि भाद्रबाट बिगिनिङ गरेको छ। भाद्रमा helped my friend to do homeworks। ओके, ल मैले होमवर्क गर्नको लागि सहयोग गरेँ मेरो साथीलाई। अर्को लेख्न सक्छौँ हामीले 20 भाद्रमा होइन। 20 भाद्रमा चाहिँ के लेख्न सक्छौँ तब फेरि हामीले helped my mother to clean vegetables। ओके, मैले मेरो आमालाई सागसब्जी सफा गर्नको लागि, तरकारी सफा गर्नको लागि सहयोग गरेँ भनेर भन्न सक्नुहुन्छ। अब जस्तै 22 मा मानिदिउँ होइन। 22 भाद्रमा 22 गते भदौको 22 गते मैले के गरेँ भनेर भनौँ त, हेल्प्ड हुन्छ है यहाँनिर, हेल्प स्ट्रेन्जर टु सो माई होम, मेरो आफ्नो घर देखाउनको लागि सहयोग गरेँ नयाँ मान्छेहरूलाई भनेर तपाईँले यसरी नै एन्सर अरू पनि आफ्नो वेमा मिलाएर लेख्न सक्नुहुन्छ। यो चाहिँ मैले लेखेको एन्सर भयो, तपाईँहरूले आफ्नो वेमा लेख्न सक्नुहुन्छ। ओके, मैले लेखेकै कुरा लेख्नुपर्छ भन्ने छैन है तपाईँहरूलाई, किनभने त्यति इम्पोर्टेन्ट छैन मैले लेखेकै सार्नै पर्छ भन्ने कुरा छैन, आफ्नो मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, वी बिहेभ प्रोपरली विथ अल, हामीले सबैजनासँग चाहिँ एकदमै राम्रो व्यवहार प्रोपर वेमा चाहिँ राम्रो तरिकाले व्यवहार गर्नु जरुरी छ भनेको छ। ल अब हामीले यो लेसनबाट के सिक्यौँ त ल भाइ बहिनीहरू भन्नुहोस् त सबैजनाले, हामीले यो लेसनबाट के सिक्यौँ भनेदेखि ल एकदम सही भन्नु बाबु तपाईँले। अब म तपाईँहरूलाई भन्न चाहन्छु हामीले यो लेसनबाट हामीले जहिले पनि आफू ज्ञानी हुनुपर्छ, सबैजनाको सहयोग गर्नुपर्छ, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ होइन त। बाटोमा हिँड्दा अथवा जाँदा कोही पनि नयाँ मान्छे भेट्नुहुन्छ भनेदेखि के गर्नु पर्यो त, उनीहरूलाई सहयोग गर्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो होइन। के कुराको हेल्प चाहिएको तपाईँहरूलाई अथवा त्यो मान्छेलाई के किसिमको हेल्प चाहिएको त्यो किसिमको कुराहरू गर्नु पर्यो। मान्छे भएर पोलाइट भएर बोल्नु पर्यो होइन, रुड भएर एकदम रिसाहा तरिकाले बोल्नु भएन होइन त। अब कहीँ जानुभएको छ, केही कुराहरू तपाईँको हराएको छ अथवा तपाईँ नै हराउनु भयो भनेदेखि कसैलाई रिक्वेस्ट गरेर पोलाइट भएर आफूसँग हेल्प माग्नु पर्यो होइन त। घरबाट बाहिर हिँड्दाखेरि जहिले पनि आफ्नो नोटबुकमा अथवा आफ्नो पर्समा, ब्यागमा, स्कुल ब्यागमा होइन आफ्नो घरको एड्रेस र फोन नम्बर सधैँ राखेर हिँड्नु पर्यो भन्ने कुरा आजको यो लेसनबाट हामीले पढेर बुझ्यौँ। ओके, ल भाइ बहिनीहरू एक्सर्साइज राम्रोसँग गर्नु होला है। यसमा रहेको जुन एक्टिभिटिजहरू छ मैले तपाईँलाई थोरै हिन्ट्स त दिएको छु, यसको आधारमा एन्सर गर्नु होला राम्रोसँग। अनि मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ ओके कस्तो लाग्यो पढाएको भनेर। त्यसपछि तपाईँहरूलाई यदि कुनै पनि किसिमको कुराहरू सोध्नु छ, क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा कल गरेर भन्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे।